दामी आ है रे मां निकालना ये फ्लैशिंग आना हूं ना बत्ती निकाली के उन्ना छोटे बत्ती सब निकाल के गीत लाऊ ना राम्रो भजन के मिल्दैन त युट्युबबाट कहाँ मिल्छ आज छोराको छैटो ए छैटी त्यही भएर भजन पूजा आजा गरेर हामीले भिडियोमा हालेका छौँ ए उठ नभन्नु न मेरो बाबालाई यसलाई सिताउनु त कपी माथिएको छ हुँदैन अब यसलाई नाम लेख्न आउँछ भगवान आउँथ्यो नि त अब यसलाई नाम लेख्न कहाँ ल्याइदिनु